माननीय रवि लामिछाने, सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिला म नेपाल सरकारको गृह मन्त्रीका तर्फबाट सदनमा उठेका र अहिले सिङ्गो देशले चासोको साथ जिज्ञासाका साथ राखिएका सोधिएका प्रश्नहरूबारे केही जानकारी दिएर त्यस पछाडि मात्र म आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। गैराति, कास्की, म्याग्दी र चितवन जिल्लामा पहिरोका कारण भएको धनजनको क्षतिबाट सबैभन्दा पहिला अत्यन्त मर्माहित भएको छु। म यसमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र उपचारको कामना गर्दछु। पहिरोले कास्कीमा मात्र 11 जना, म्याग्दीमा 2 जना र चितवनमा 1 जना, बागलुङ मकवानपुर 1 गरी गएको 24 घन्टामा 17 जनाले ज्यान गुमाउनु भएको दुःखद कुरा सम्मानित सदनलाई खबर गर्न चाहन्छु। वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बसमा यात्रारत 24 जना र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा यात्रारत 27 जना यात्रुहरू चितवनको सिमलटारीमा बससहित नारायणी नदीमा हराएको जानकारी पाउने बित्तिकै खोजी र उद्धारका लागि 500 जनाभन्दा बढी सुरक्षाकर्मीहरू उद्धारका लागि तत्काल खटाइएको र आफै बिहानदेखि नै यसमा लागि परेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जसमध्ये 28 जना गोताखोर परिचालन गरिएको जानकारी गराउन चाहन्छु। घटना लगत्तै कमान्ड पोस्टको आपतकालीन बैठक राखी तत्कालको निर्णयका एजेन्डा तय गरेको छ र गृह मन्त्रालयमा गृह सचिवको नेतृत्वमा यो सदनमा हामी बसिरहँदा मेरो निर्देशनमा गृह मन्त्रालयमा गृह सचिवको नेतृत्वमा सुरक्षा निकायका प्रमुख समेतका उच्च अधिकारीहरू र कमान्ड पोस्टका सदस्यहरू र यातायात व्यवसायी महासङ्घका प्रतिनिधिहरू सहित बैठक बसी भर्खरै केही समय अगाडि मात्रै निम्नअनुसारका निर्णयहरू समेत भएको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। खोजी र उद्धारमा भएको तदारुकतालाई अत्यन्त प्रभावकारी ढङ्गले निरन्तरता दिने, यात्रुहरूले टिकट काटेर यात्रा गरेको र यात्रुहरूको विवरण चुस्त दुस्त राखिएको यकिन गर्न ट्राफिक प्रहरी चेक जाँच गर्ने, जल तथा मौसम विज्ञान विभागबाट रेड ट्राभल एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रमा तत्तत् दिनमा रात्रिकालीन सवारी नचलाउने व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने, यसको अर्थ सबैतिर होइन, सभामुख महोदय मार्फत जानकारी गराउँ, सबैतिर एकैपटक बन्द गरिँदा जनजीवनमा धेरै प्रभाव पर्ने हुनाले रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा तत्तत् दिनमा जुन जुन समयमा रेड अलर्ट जारी हुन्छन् त्यस्ता दिनमा रात्रिकालीन सवारी नचलाउने त्यस्तो व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने। अर्को, पहिरो जाने तथा डुबान हुने सम्भावना देखिएका जोखिमयुक्त क्षेत्रमा सडक विभाग र ट्राफिक प्रहरीले जोखिमका सङ्केत चिन्हहरू राख्ने, सडक अवरुद्ध भएका स्थानहरूको जानकारी लिई त्यस स्थानमा पुग्नु अगावै सुरक्षित एवं खाद्यान्न शौचालय लगायतको व्यवस्था भएका स्थानमै रोकी सडक खुल्ने प्रतीक्षा गर्ने व्यवस्था मिलाउने, यसले गर्दा यात्रुहरूको बिचल्ली हुने जुन अवस्था छ त्यस्तो अवस्थाको अन्त्य गर्ने, सवारी साधन जाममा परेका स्थानमा हुने कालोबजारी र चोरी जस्ता विषय नियन्त्रणका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कडा निगरानी, अनुगमन र कालोबजारी ऐन अन्तर्गत तत्काल कारवाही गर्ने व्यवस्था मिलाउने, विशेष गरेर सवारी साधन अलपत्र परेका बेलामा, यात्रुहरू अलपत्र परेका बेलामा महँगोमा खानाहरू खुवाउने, पानीकै धेरै पैसा तिर्नुपर्ने, खाद्यान्नहरू महँगो हुने लगायतका यात्रुहरूलाई ठग्ने, यही दुःखमा परेका बेलामा ठग्ने जुन प्रवृत्ति छ त्यसलाई तत्काल अन्त्य गर्ने र त्यो र कालोबजारी ऐन अन्तर्गत तत्काल कारवाही गर्ने व्यवस्थाको निर्देशन दिइसकिएको छ। कान्ति लोकपथ लगायतका ठुला सवारी साधन चल्न अनुमति नदिइएका अन्य मार्गहरूमा पटकै काटी ठुला बस ट्रक लगायतका सवारी साधन दिन चल्न दिने व्यवस्था तत्काल बन्द गर्ने निर्णयहरूबारे म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु र लामो समयसम्मदेखि गृह प्रशासनले गरेको तदारुकता छलफल, राजनीतिक दलहरू समेतसँग गरेको छलफल, विभिन्न सरकारवालाहरूसँग गरेको छलफलका कारण भनिएअनुसार, पूर्वानुमान गरिएअनुसार यसपटकको मनसुनको अवस्था अलिकति भयावह हुने भनिएअनुसार जे जति जोखिम भएको छ, जोखिमका बारेमा त हामीलाई थाहा छ, तर त्यो पूर्व तयारीले धेरै जोखिमलाई जोगाउनको निमित्त पनि, मानिसको धनमाल जोगाउनको निमित्त, ज्यान जोगाउनको निमित्त त्यो तयारीले काहीँ न काहीँ मद्दत पुगेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण जानकारी प्राप्त भएन भन्ने केही कुराहरू आएको हुनाले म थप जानकारी सम्मानित सदनलाई उपलब्ध गराउन चाहन्छु। 38 जिल्लाहरू प्रभावित छन्,
त्यसमा बाढीबाट भएको जानकारी गराउँदा मकवानपुर एक सिराहा एक दुईजनाको बाढीबाट मृत्यु भएको छ। पहिरोमा 14 जना जसमा कास्कीका 11 म्याग्दी 2 र चितवन 1 का हुनुहुन्छ। त्यसै गरी घाइते पहिरोबाट घाइते 3 जना हुनुहुन्छ, कास्कीका 3 जना हुनुहुन्छ। अविरल वर्षाबाट 1 जना बागलुङका 1 जनाको मृत्यु भएको छ। यो 24 घन्टामा 17 जनाको दुखद निधन भएको छ, घाइते 3 जना हुनुहुन्छ। त्यसै गरी 81/3/27 बेलुकादेखि अहिले बिहान 10 बजेसम्मको मनसुनजन्य घटनाबाट भएको क्षतिको विवरण पनि सम्मानित सदनलाई प्रस्तुत गर्न चाहन्छु। प्रभावित जिल्लाहरू 21, बाढीबाट सिराहाका 1, पहिरोबाट 14, अघि मैले जानकारी गराइहालेँ, 12 घन्टामा 15 जनाको मृत्यु, 3 जना घाइते भएको जानकारीहरू आएका छन् र अन्य जानकारीहरू निरन्तर मैले यो सदनमा सम्मानित सदनमा प्रस्तुत गर्दै आएको छु र फेरि पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत कि यस्तै किसिमका विपत्तिहरू आउँदाखेरि अघिल्ला वर्षहरूमा या लामो समयमा इतिहासका विभिन्न कालखण्डहरूमा जे जस्तो किसिमको क्षति भएको थियो तुलनात्मक रूपमा ती क्षतिहरूलाई कम गराउने प्रयास भएको छ र त्यसले नतिजा पनि दिएको छ। नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने कामहरू निकै तदारुकताका साथ भएको छ। धनमालहरू जोगाउनुको निमित्त बैङ्कका लकरहरूको व्यवस्था गर्ने कार्यहरू निरन्तर भएको छ। विभिन्न बन्दोबस्तीका सामानहरू निरन्तर पठाउने, स्टक चेक भएको गरेर त्यहाँ कति आवश्यक छ त्यसलाई पुनर्भरण गर्ने कार्य लगायतका कामहरू निरन्तर भएका छन्। सिन्धुपाल्चोक, नवलपरासी पूर्व, ताप्लेजुङ, डोटी, तनहुँ, काठमाडौँ, गुल्मी, स्याङ्जा जस्ता विभिन्न ठाउँहरूमा आवश्यक सामग्रीहरूको व्यवस्था गरिएको छ। आज बिहानसम्म पनि निरन्तर प्रत्येक दिनको 3 पटकसम्म निरन्तर बैठक गरी सम्बन्धित जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयहरू मार्फत छलफल गरी आवश्यक सामग्रीको जोहो र सावधानीका लागि निरन्तर कमान्ड पोस्टले काम गरिरहेको जानकारी म सम्मानित सदनलाई गराउन चाहन्छु। हामीले त्यसै अनुसार यी विभिन्न जिल्लाहरूमा आवश्यक पर्ने सामग्रीहरूको जोहो गरेका छौँ र रकमको सुनिश्चितता गर्ने, स्रोतको सुनिश्चितता गर्ने कार्यलाई निरन्तरता दिइरहेका छौँ। सशस्त्र प्रहरी बल नेपालले 7 प्रदेशमा 1895 जना परिचालन गरेको छ। 171 जनाको सशस्त्र प्रहरी बलले उद्धार समेत गरेको छ। नेपाल प्रहरीले 7 प्रदेशमा 5,654 जनालाई परिचालित गरेको छ। 106 जनालाई नेपाल प्रहरीले सकुशल उद्धार गरेको छ र मनसुन सुरु भए यता विपद व्यवस्थापन कोषबाट विभिन्न जिल्लाहरूमा आवश्यक रकमहरू पठाइएको छ। अहिले भर्खरै मात्र 1,34,50,000 रकम समेत पठाइएको र आवश्यक रकमका लागि कुनै समस्या नपरोस् भनेर निरन्तर यसमा आवश्यक निर्णयहरू गरिएको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। सम्मान्य सभामुख महोदय, म अब आजको विषयवस्तुतिर जान चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्नुभएको आजको यो परिप्रेक्ष्यमा म आफ्नो दलका तर्फबाट आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला सभामुख महोदय, सहमतिको कुरा यो सदनमा असाध्यै चल्यो, बडो जोडसँग सहमतिको कुरा चल्यो। त्यसकारण हामीले सहमति गरेका हौँ, उस कारणले हामीले सहमति गरेका हौँ, हामीले यो कारणले सहमति गर्नु परेको भन्ने कुरा सुनियो। तर दुःखका साथ भन्नुपर्छ, नेपाली जनताले मत दिएर पठाउनुभएका माननीयज्यूहरू यहीँ हुनुहुन्छ। अधिकांश त के सायद 1-2 जनाभन्दा बाहेक कसैलाई पनि आफूले हो भनेर समर्थन गरिएको त्यो सहमति बारेमा अलिकति पनि जानकारी छैन। बिना जानकारीको यो सहमति न राष्ट्रलाई थाहा छ, न सहमति गर्ने दलका सांसदहरूलाई थाहा छ, न नेताहरूलाई थाहा छ। यो के सहमति होला, अनि यो कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने? राष्ट्र, राष्ट्रिय जस्ता गहन शब्दहरू, यसको परिभाषा कुनै एउटा व्यापारीको घरमा आजसम्म देशलाई, जनतालाई, आफ्ना दलका नेता कसैलाई थाहा नदिइकन गरिएको सहमतिलाई राष्ट्रिय भनेर लेपन लगाउँदा यो मानमर्दन भएको छ। राष्ट्रियता शब्दको, राष्ट्रिय शब्दको मानमर्दन भएको छ सभामुख महोदय। यो सहमति हुन सक्ला, तर यो राष्ट्रिय सहमति होइन, कदापि होइन। राष्ट्रिय सहमति गर्नका लागि कसैले पनि, न हामीले, न उहाँहरूले, न कसैले पनि रातको अँध्यारोमा गर्नै पर्दैन। बरु हामीलाई आशंका छ, एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी पुग्यो हामीलाई आशंका छ। एकाएक रातारात संविधानको चिन्ता, व्यवस्थाको चिन्ता कसरी भयो? जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो? संविधानमा धेरै प्रश्नहरू छन्, संविधानलाई सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हो, संविधान चलाउनै नहुने दस्तावेज होइन,
बेला बेलामा त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यहाँ बेला बेलामा त्यसलाई भेर्नुपर्छ, सच्याउनु पनि पर्छ होला। तर कुन अवस्थामा? यो अवस्थामा, अहिलेको अवस्थामा देशमा कुन सङ्कटकाल लागेको छ सभामुख महोदय? देशमाथि कहीँबाट कतै हमला भएको थियो कि देशमाथि कुनै प्राकृतिक विपत्ति परेको थियो कि देशमा संविधान निर्माण गर्नुपर्ने थियो कि देशमा कुनै अन्य किसिमका विभिन्न चुनौतीहरूले सामना गर्नुपर्ने अवस्था आएको थियो? केही पनि आएको थिएन सभामुख महोदय। हामीले बुझ्दा, हामीले थाहा पाउँदा आएको भए त्यो के हो कहीँ कतै देख्न सुन्न नपाएपछि मलाई लाग्छ आएको थिएन। बस संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला, तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसैले र यो सँगसँगै मध्यरातमा जब सहमति भएको थाहा भयो, त्यस पछाडि साथीहरूले सहमति के भएको भन्ने थाहा छैन। अब राति भएको सहमति भोलिपल्ट राति फेरि बैठक भएर सहमति तोडियो भन्ने हो कि के हो त्यो पनि टुङ्गो छैन। तर त्यसबिचमा खोइ राजीनामा दिएको, खोइ राजीनामा दिएको, किन राजीनामा नदिएको, किन टाँसिएको, किन पद लोलुप भएको भन्ने आरोप रासोपारा लाग्यो, हामीलाई लाग्यो। सम्मान्य सभामुख महोदय, देशमा बाढी पहिरो गइरहेको छ, जनता आपद विपदमा परेका छन्। बिहान उठ्दा मध्यरातमा दुई ठुला दलहरूले सहमति गरेको खबर आउँछ। के सहमति गर्यो यसलाई जनतालाई थाहा छैन। हिजोसम्म सबै ठिकै थियो भन्ने बुझिएको थियो। देशमा कुनै आपत अप्ठ्यारो त्यस्तो परिस्थिति परेको कहीँ कतै देख्दा पनि देखिँदैन। तर त्यस्तो अवस्थामा, मुलुकको जिम्मेवारी लिनुपर्ने अवस्थामा बसेको बेलामा, सहमतिका बारेमा कुनै जानकारी प्राप्त नभएको अवस्थामा, अन्यलका बिचमा के हामीले राजनीतिक इमान छोडेर छोड्दै अब हो सहमति बिग्रिएछ, दुईवटा ठुला दलले सहमति गरे, अब तिनको सरकार बन्छ, के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो? अपरिपक्वताको ट्याग लागेका, केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय। तर यो परिस्थितिमा, देशमा विपद परेका बेला, देशमा प्राकृतिक विपत्ति परेका बेला, कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय राष्ट्रपतिले गर्यो, त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ। यसभन्दा अगाडि बोल्नुहुने ठुला दलका ठुला नेताहरूको भाषण मैले बारम्बार यो रोस्टमबाट सुनेको छु, बाहिर पनि सुनेको छु। क्षमा गर्नुहोला, तपाईँहरू जस्तो सम्मानित नेताहरू यति सठिक ढङ्गले आफ्ना कुराहरू, आफ्ना तर्कहरू राख्न सक्ने नेताहरूले, कतिपय नेताहरूले त आज समय पनि उहाँहरूलाई बढी भयो, दिएको समय पनि पहेँलो बत्ती बल्दा पनि कुरा नसकिने नेताहरूको पहेँलो बत्ती बल्नुभन्दा अगाडि नै कुरा सकियो। त्यो कुरा सकिएको होइन, त्यो वास्तवमा आत्मविश्वास सकिएको हो। किनकि आत्मविश्वास थियो भने, र आत्मविश्वास हुँदा कुन गर्जनका साथ तपाईँहरू यो रोस्ट्रममा उभिनुहुन्छ त्यो इतिहासले देखेको छ, हामीले पनि देखेका छौँ। केही छैन, दुई ठुला दल मिलेर देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, हामीलाई केही पनि भन्नु छैन, हामी तयार छौँ। हामीले खोजेको पनि त्यही हो, हामीले त देख्यौँ 30 औँ वर्षसम्म। तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गऱ्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो? सम्मान्य सभामुख महोदय, हाम्रो व्यवस्था अलिकति बेग्लै किसिमको छ। राजनीतिक भागभण्डाले गाँजिएको छ, विभिन्न निकायहरूमा राजनीतिक भागभण्डाका आधारमा शक्तिहरूको बाँडफाँड भएको छ। त्यो आफैमा एउटा सेपरेसन अफ पावर, त्यो आफैमा लोकतन्त्रको एउटा खम्बा हो, एउटा महत्त्वपूर्ण कडी हो। दुई राजनीतिक दल मिल्दा साँच्चै नै सङ्कटकालीन अवस्थालाई त्राण दिने, राष्ट्रलाई निकास दिने प्रतिबद्धता हो भने त्यो स्वागतयोग्य गर्ने कुरा थियो। तर जसरी लुकाइएको छ र जसरी भनिएको छ त्यसलाई स्वीकार गर्न हामीले नसकेका मात्र हौँ। यो खुल्लम खुल्ला भइदिएको भए हामी पनि काहीँ न काहीँ कतै न कतै कतै न कतैबाट राष्ट्रिय सहमतिमा असहज हुने काम पक्कै पनि गर्ने थिएनौँ। तर त्यस्तो हुन सकेन। तर यहाँ समस्या अलिकति छ,
म सम्मानित सदनको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने ठूला राजनीतिक दल एकै ठाउँमा आउँदा एउटा ठूलो समस्या पैदा हुन सक्छ। जुन ढङ्गले हाम्रा संरचनाहरू बनेका छन्, जसरी सेपरेसन अफ पावर हामीले परिकल्पना गरेका छौँ, शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले जसरी परिभाषित गरेका छौँ, जसरी व्याख्या गरेका छौँ र जसरी त्यसमा हामी टेकेर समाजलाई अगाडि बढाइरहेका छौँ, कतै त्यसमा ठुलो सङ्कट आउने त होइन सभामुख महोदय? त्यस्तो नआओस् भन्ने रासोपाको चिन्ता छ। आज विभिन्न निकायहरूमा हामीले भागबण्डा गरेर राजनीतिक पहुँचका आधारमा, पोलिटिकल स्ट्रेन्थका आधारमा निकायहरूमा भागबण्डा गरेका छौँ। भोलि कुनै मुद्दामा देशका ठुला दरहरू मिलिरहँदा त्यसले लोकतन्त्रलाई काहीँ न काहीँ कतै न कतै असर गर्ने त होइन? हाम्रो चिन्ता त्यति मात्र हो। बाँकी रह्यो प्रतिपक्षको कुरा, राष्ट्रपा कस्तो प्रतिपक्ष हो भन्ने कुरा गत वर्ष हामीले देखाइसकेका छौँ। हामीलाई सरकारमा भन्दा प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। तर हामीलाई लागेको थियो मुलुकमा रातारात हाइवेज बनाउन सकिँदैन, एक्सप्रेसवे बनाउन सकिँदैन, फ्लाइओभर्स बनाउन सकिँदैन, ट्रेन ट्रामहरू रातारात बनाउन सकिँदैन, तर होप त दिन सकिन्छ नि। देश जहाँ सम्भावना छैन भनेर मानिसहरू घर छोडेर हिँडेका छन्, प्रत्येक घरका कोही न कोही मानिस विदेश गएका छन्, त्यहाँ आशा दिन सकिन्छ। हामीलाई मानिसहरूले अर्को चुनावसम्म तिमीहरू प्रतिपक्षमै बस भनेका थिए र हामीले प्राप्त गरेको मत पनि सरकारमा जाने मत थिएन पनि। तर पनि मैले पहिलोपटक सरकारमा जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्व हुँदैछ भने थाहा पाएपछि उहाँसँग गरेको यो कुरा सम्मानित सदनलाई बताउन चाहन्छु। मैले उहाँलाई स्पष्ट भनेको थिएँ, म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, उहाँको राजनीतिक इतिहासमा प्रश्नहरू छन्, उहाँको भविष्य उहाँले चिन्ता गर्ने कुरा हो, तर वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धतामा र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु। मैले भने इतिहासमा प्रश्नहरू छन्, भविष्य मेरो चिन्ताको विषय होइन, तर वर्तमानमा सुशासनका मुद्दामा गर्न खोजिएका काममा जसरी पहिलो दिन उहाँलाई भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, हामी राजनीतिको सुरुवातमा छौँ, यो सङ्गमलाई वास्तवमा पुराना नेताहरूसँग बसेर हामीले काम गर्दा मात्र होइन, सँगै तस्विर खिच्दा पनि हामीलाई हाम्रा शुभचिन्तकहरूले गाली गरिरहेका छन्। तर मुलुकलाई निकास दिने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुँदैन? तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँको उत्तरार्ध र हाम्रो शुभारम्भले एउटा राम्रो सङ्गम दिन सक्यो भने मुलुकमा सुशासनको एउटा नयाँ आयाम कायम हुन्छ। तपाईँ तयार हो भनेर उहाँलाई सोधेपछि, उहाँ तयार हो भनिसकेपछि हामीले दलमा छलफल गरेर, हामी कुरेर बसेर असल बनेर होइन, सँगै काम गरेर केही न केही योगदान दिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आएका थियौँ। त्यो प्रतिबद्धतामा उहाँ आजका मितिसम्म कायम हुनुभएको छ र यसैलाई अगाडि बढाउनको निमित्त योभन्दा अगाडि सरकारमा सहभागी हुँदाखेरि हामीसँग त्यति धेरै समय थिएन, सम्मानित अदालतको आदेशले मैले पदबाट मुक्त हुनु पर्यो, म पदबाट मुक्त भएसँगै पार्टीले पनि सरकार छोड्ने निर्णय गर्यो, हामीले चाहेको र कयौँ चिजहरू गर्न सकेका थिएनौँ। यसपटक चेकलिस्ट सहित आएका थियौँ, तर त्यही चेकलिस्टलाई कसै न कसैले फेक लिस्ट पनि भनेका छन्। म स्पष्ट पार्न चाहन्छु, के गर्यो चार महिनामा भनेर हामी आफै सन्तुष्ट छैनौँ। हामीले आफैलाई जुन अवस्थामा सोचेका थियौँ, जति काम गर्न सक्छौँ भनेका थियौँ, हामी हाम्रो मूल्याङ्कनमा सन्तुष्ट छैनौँ। तर यो तिन महिनामा, चार महिनाको अवधिमा, जतिखेर संसदमा 2.5 महिनासम्म निरन्तर ठगीको आरोप लागिरह्यो, सडकमा पुतला जलिरह्यो, त्यस्तो अवस्थाका बिच अदालतमा मुद्दाका मुद्दा ठेली प्रहरी कार्यालयहरूमा सधैँभरि कुनै न काहीँ निवेदनका कुरा लिएकै बिचमा पनि, एडिटोरियल र फ्रन्ट पेजहरू भरिभराउ भएको परिप्रेक्ष्यमा पनि हामीले नेपाली जनताको पक्षमा इमान्दार भएर काम गऱ्यौँ। म यति चाहिँ सम्मानित सदनलाई भन्न चाहन्छु, के गर्यौँ कसो गर्यौँ गर्न धेरै सकिन्थ्यो होला, तर यही 3 महिनाको अवधिमा हामीले कुनै समय यही सम्मानित सदनको सभामुखको आसीन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुनकाण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरूको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यौँ। फरार भने एकादिपी स्पुन लगायत, कालीबहादुर खाम लगायत, र पछिल्लो समय प्रतीक थापा, हामी यही सदनमा बसेर हेरिरहनेछौँ। हल्ला सुनिएअनुसार माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ अरे, सुनेअनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु।
बालमन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीय ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9,000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलिको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नुभएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नु भयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो, स्पष्ट छ। केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4 मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यसबिचमा 4 महिनाका बिचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन, सुरुवात मबाट गर्छु। सामान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ, मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन, मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिँ। तर मैले एउटा उद्घाटन औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले, त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्ने छन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। यसलाई तलमाथि हामी हुन दिँदैनौँ, यो म स्पष्ट पार्न चाहन्छु। संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो क्षमतावान हुनुहुन्छ, नेपालमा कहिले आउने, किन आउने, कसरी आउने भन्नुहुन्छ, म उहाँहरूलाई स्पष्ट एउटा कुरा बताउन चाहन्छु सभामुख महोदय मार्फत, कि
एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, चार चारवटा मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमानदारीताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ, खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्र पत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो, व्यक्तिका रूपमा, पार्टीका रूपमा होइन, सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो, दुई ठुला राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो, सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। सामान्य सभामुख महोदय, अहिले के सुन्न थालिएको छ भने काङ्ग्रेस र एमाले यति ठुला दल हुन् कि यी दुई मिलेपछि अब देशमा जे गरे पनि हुन्छ, संविधान संशोधनदेखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ। यो अराजनीतिक, अलोकतान्त्रिक सोच र अङ्कगणितीय आधारमा पनि गलत छ। गत निर्वाचनमा के भएको थियो म अलिकति स्पष्ट पार्न चाहन्छु। गत निर्वाचनमा लगभग 70% योग्य मतदाताले काङ्ग्रेस वा एमालेलाई भोट हालेनन्, यो कुरा हामीले जान्नुपर्छ। अहिले भनिएको छ दुईवटा पार्टी मिलेपछि सबै चिज हुन्छ, होइन, त्यसलाई म स्पष्ट पार्न चाहन्छु। लगभग 70% योग्य मतदाताले काङ्ग्रेस एमालेलाई भोट हालेनन्। काङ्ग्रेसले पाएको मत जम्मा 27,15,000 हो भने एमाले 28,45,000 मत हो। यो तल्लो सदनमा, यो सदनमा यो सिटको जुगाड गरेर दुई तिहाईसम्म पुग्न सक्ला सबै मिलेर, तर नेपालका कुल मतदाता सङ्ख्या 1,80,00,000 अनुपातमा तपाईँहरूको मत भनेको 30% जति मात्रै हो। 2048 पछिका सातैवटा निर्वाचन नतिजा निहाल्दा पनि आज 3 करोड जनताको देश नेपालमा काङ्ग्रेस वा एमाले अहिलेसम्म को हेर्दा कहिले पनि 32,00,000 अर्थात् 11%भन्दा बढी मत पाएका छैनन्। कुल मतदाता सङ्ख्यामा 60% वृद्धि हुँदा पनि यो सदनको ठुलो दल काङ्ग्रेसले 2079 सालमा पाएको मत 2048 सालमा पाएको मतभन्दा कम मत हो, त्यसकारणले सम्पूर्ण हो भन्ने कुराको जुन भाष्य बनाइएको छ म त्यसलाई खण्डन गर्न चाहन्छु। त्यसैले अङ्कगणितीय भ्रम होइन, नैतिक वैधताको जगमा आगामी दिनहरूमा आफ्ना कदमहरू चाल्नुहोला। 33 वर्ष विगत त्यति राम्रो होइन छैन, तुरुन्तै फेरिनुहुन्छ भन्ने कुरा हामीलाई लाग्दैन, तर सत्कर्म गरेर नयाँ सुरुवात गर्ने सुविधा, त्यसमा नेपालीहरू सहनशील छन्, समाज सहनशील छ, त्यो सुविधा हामी तपाईँलाई दिन चाहन्छौँ। रेखा चाहिँ के रहोस् भने काङ्ग्रेस एमालेलाई भोट नहालेका यस देशका 70% हिस्साको हामी मुख्य अंशीदार हौँ। त्यो 70% जसले काङ्ग्रेस एमालेलाई भोट हालेको होइन, त्यसका प्रमुख अंशीदारमध्ये हामी त्यसका अंशीदार हौँ। यो जनाधारको विस्तार गर्नु नै हाम्रो राजनीतिको मूल उद्देश्य हो। रासोपा सकिने वा सिद्ध्याउन सकिने शक्ति होइन, घन्टी चुनाव चिन्ह अबका मतपत्रहरूमा सदा रहिरहनेछन्। हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ र सुशासन र समुन्नतिका विषयमा तपाईँहरूले चाल्नुभएको हरेक कदममा सहकार्य गर्ने प्रतिबद्धता पनि म आज यहीँ उभिएर यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अब मैले सकिहालेँ, म छोटा केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर सकिहालेँ सभामुख महोदय, केही छोटो जानकारीहरू मात्र छन् यहाँ। पदभार सम्हाल्दाखेरि सरकारी र सार्वजनिक जग्गाको अधिकरण, यो अधिक्रमणलाई अन्त्य गर्ने पहिलो निर्णयबाट सुरु गरिएकोमा 635 बिघा 1 कट्ठा 10 दुर जग्गा तराईमा र 74 रोपनी 13 आना जग्गा पहाडमा सार्वजनिक तथा सरकारी जग्गा साबिकी अवस्थामा फिर्ता ल्याइएको कुरामा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पदभार सम्हालेको एक साता नबुझ्दै आन्दोलनरत मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालसँग सहमति गरी मन्त्री परिषदको चैत्र 8 गतिको निर्णयमाले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भयो, 80 गठन भयो। त्यतिखेर मानिसहरू धेरै जसो आन्दोलनरत थिए, सडकमा थिए, उनीहरूसँग सहमति गरेको कुरा जानकारी गराउन चाहन्छु। 10 महिनादेखि सङ्घर्षरत मृतक आरती शाहको परिवारसँग सम्झौता भई नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरोको टोलीबाट घटनाको पुनः अनुसन्धान गरी प्रतिवेदन राखिएको छ। त्यसै गरी निर्मला कुर्मी र
सुमृदानी थारूको मृत्यु सम्बन्धमा विभिन्न माग राखी अनसनरत रुबी खानसँग पाँच बुधे सहमति गरिएको छ। पछिल्लो तीन महिनामा सीमाबाट हुने अवैध ओसार प्रसार नियन्त्रण गर्न सीमा गस्तीलाई व्यापक एवं प्रभावकारी रूपमा परिचालित गरिएको छ। यसबाट तीन महिनामा जम्मा नेपाल प्रहरीले 1,43,97,58,000 बराबरको र सशस्त्र प्रहरी बल नेपालले 47,87,79,000 राजस्व अनुसन्धान कार्यालयमा बुझाएको भन्सार राजस्व अनुसन्धान कार्यालयमा बुझाएको जानकारी गर्न चाहन्छु। गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारबाट फौजदारी कैद कट्टा नियमावली 2076 संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न रोकिएको कैद कट्टा सम्बन्धी कार्यलाई सुचारू गर्न र कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री पारदर्शी र वस्तुनिष्ठ बनाउने कानुन आधार तयार भएको छ। रिगल काण्ड अब नदोहोरियोस् भन्नका लागि खल्तीबाट पहुँच भएका मानिसहरूले आफ्ना मानिसहरूलाई रिहाई गर्न दिने दिनको कानुनी रूपमा हामीले अन्त्य गरेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सार्वजनिक प्रदर्शन हडताल तथा विरोधका क्रममा हुने क्षति, यदि सार्वजनिक क्षति सरकारी सम्पत्तिको क्षति कसैले गरेको रहेछ भने कार्यविधि नै बनाएर त्यस्ता क्षति गर्नेहरू विरुद्ध हामीले बिल पठाउने र असुल उप गराउने कार्यविधि तयार गरेको कुरा जानकारी गराउन चाहन्छु। सबै खाले विपदबाट हुने क्षतिलाई समेटेर विपद प्रभावकारी निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। राष्ट्रिय परिचय पत्रमा विशेष काम भएको छ। हिरासत छल्न अस्पताल बस्ने कार्यलाई नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको राय लिई कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार गरिएको छ। र म अब बन्दै गरेको सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, हामीले नभ्याएको एउटा अनुरोध, कृपया हिरासत छल्नका लागि अस्पताल बस्ने मानिसहरूले डाक्टरले भनिसकेपछि नाइँ भन्न नसकिने अवस्था भएको हुनाले केही नेपाल ऐनमा संशोधन गरेर भए पनि हिरासत छल्नका लागि अस्पतालमा बसेको जुन समय छ फेरि निको भइसकेपछि त्यो समय अस्पतालमा बसेको समय कैद भुक्तान गर्नुपर्ने नियम पालना गरिदिनुको लागि त्यस्तो व्यवस्था गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि लगायत कामहरू अगाडि बढेका छन्। गृह मन्त्रालयमा हेल्प डेस्क सञ्चालन गरी दैनिक नागरिकले आफ्ना गुनासो राख्न पाउने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवालाई थप प्रभावकारी र छिटो छरितो बनाउनको लागि आगमन र प्रस्थानतर्फ 4 डेस्क थपिएको छ र अहिले जुन गुनासो थियो 37 सेकेन्डमा, सामान्य अवस्थामा 37 सेकेन्डमा एकजना मान्छेले इमिग्रेसन पार गर्न सक्ने गरी चुस्त सेवा बनाइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशको व्यवस्थापनलाई ऐतिहासिक रूपमा सहज बनाएका थियौँ। अब सिंहदरबार प्रवेश गर्नको लागि कसैलाई चिन्नु पर्दैन, मान्छेको काम भए हुन्छ, आफ्नो क्युआर कोड मार्फत अपोइन्टमेन्ट लिएर कसैलाई नचिनिकन कसैलाई भन्छु नगरिकन सहजै सिंहदरबार प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। राणा शासनपछि पहिलोपटक नेपाली जनता का लागि सिंहदरबार व्यवस्थित ढङ्गले सुरक्षित तरिकाले खोलिएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सेवाग्राहीको गुनासो सुन्नका लागि गृहमन्त्रीलाई भन्नुहोस् क्युआर कोडमा प्रत्येक दिन 600-700 गुनासाहरू आउने गर्थे, त्यसको सम्बोधन 2 हप्तासम्म गर्न भ्याए। आशा गर्दछु आउने गृहमन्त्रीज्यूले त्यसलाई निरन्तरता दिनुहुनेछ। विपदको पूर्व तयारीप्रति कार्यका लागि हामीले आवश्यक कदम चालेर 1149 मार्फत कमान्ड पोस्ट बनाई 24 घन्टा सेवा प्रवाह गरिरहेका छौँ। कारागारहरूलाई सुधार गृहको रूपमा विकास गर्ने गरी सहजीकरण गर्ने कार्यमा निरन्तरता दिइएको छ। नागरिकता कार्यविधि 2081, लागु औषध नीति, कारागार नियमावलीको मस्यौदा तयार गरी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। छाउपडी कुप्रथा सम्बन्धी समस्या निराकरणका लागि सहसचिव को संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन गरिसकिएको छ। प्रहरी सेवा अवधि पुनरावलोकनका लागि सहसचिवको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन भएको छ। तल्लो दर्जाका प्रहरीहरूलाई 16 वर्षमा अवकाश प्रदान गर्ने र 30 वर्षलाई पनि पुनरावलोकन गर्ने गरी यो समिति गठन गरिएको र यो सरकारको नीति कार्यक्रममा पनि व्यवस्था भएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सुन सम्बन्धी अनुसन्धानको क्रममा प्रगति विवरण यहाँहरूलाई बारम्बार प्रदान गर्दै पनि आएको छु। 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म 3,194.66 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको, जस अन्तर्गत अनुसन्धानको क्रममा 14 नेपाली नागरिक, भारतीय नागरिक 4, 2 चिनियाँ नागरिक गरी 20 पक्राउ परेका छन्। यो पारेवार सम्हालिसकेपछि हामीले गरेको अपरेसनका कारणले हो। भुक्तानी सेवा प्रदायक संलग्न रहेको पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पे मार्फत कुल कारोबार 1,08,00,000,000 रहेको भौचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखियो र सो कार्यकालका सञ्चालक समिति कर्मचारीहरूलाई नियन्त्रणमा लिएर कानुनी दायरामा बुझाइएको छ। अवैध सुन पैठारी तथा सङ्गठित अपराध मुद्दा अनुसन्धानको क्रममा छ।
दस वर्षदेखि फरार माओवादी नेता कालीबहादुर खाम पक्राउ परेसँगै अनुसन्धानको तीव्र गतिमा अगाडि बढेको छ र बाँसबारी छाला जुत्ता बालमन्दिर लगायतका विषय मैले बताइहालेँ र विशेष गरेर जाँदा जाँदै मेरो लिस्टमा पनि लास्टमा र सरकारको पनि लास्टमा भनेको प्रतीक थापा पक्राउ र बेचन झा पक्राउ परेछ यो संयोग नै होला सामान्य सभामुख मैले त्यो बाहेक हामीले सम्हालेका अन्य मन्त्रालयहरूका विभिन्न विवरणहरू छन् त्यसलाई थोरै प्रस्तुत मात्र गरेर बिदा हुन्छु शिक्षामा राजनीति गरिनुहुन्न भनेर हामीले दलीय राजनीति मुक्त क्षेत्र बनाउनको निम्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको अभियानका कारण आज देशभर 2941 शिक्षकले राजनीतिक दलको सदस्यता त्याग गरेको छन् र त्यसलाई पनि यहाँ स्पष्ट गर्न चाहन्छु र आशा गर्दछु यो अभियानलाई निरन्तरता दिनुभयो भने विश्वासको मत लिने समयमा गृहमन्त्रीको हैसियतले बोलाइएको हो कि राजसभाको नेताको हैसियतले कुनै एउटा भाषण राजसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो त्यो जानकारी पाउँछ अब म कुरा धन्यवाद मानेज्यू बस्नुहोस् हस् धन्यवाद माननीय रवि लामी छानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री र राजसभाको नेताको हैसियतले यहाँ समय नदिएको हुनाले म चुप लाएर बसेको न मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ र मान्यज्यूलाई पनि म सक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु सम्मान्य सभामुख महोदय म एक मिनटमा सिद्ध्याउँछु त्यो एक मिनट मलाई दिनुभयो भने म यो ठाउँ खाली गरिदिइहाल्छु मान्यज्यू सरकार बन्न पाएको छैन त्यताबाट सुरु गर्न थालिसक्नुभयो वाह मर्निङ सोज द डे तपाईँहरूको बिहानीको लागि शुभकामना यो संसदको कार्यविधि सबैले बनाएको कार्यविधि अन्तर्गत नै म बोलिरहेको छु त्यो अधिकार सम्मान्य सभामुखकै हो तैपनि म तपाईँहरूको अहिलेको यो संयोगलाई सम्मान गर्दै यो सहकार्यको सम्मान गर्दै आफ्नो भनाइलाई छोट्याउँदै सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले माग्नुभएको विश्वासको मतमा मेरो दलले विश्वासको मत दिने कुरा जाहेर गर्दै आफ्नो भनाइ यो टुङ्ग्याउँछु नमस्कार